नमस्ते, स्वागत छ मेरो नेपाली सिलेबिने च्यानलमा। मैले आज हजुरको लागि फेरि एउटा नयाँ डिजाइनको बोर्डर लिएर उपस्थित भइसके। हजुरलाई यदि यो डिजाइन बुट्टामा मन पर्छ भने बुट्टामा पनि राख्न सक्नुहुन्छ, तर मैले बोर्डर डिजाइन बनाएकी छु यो, त्यसैले मलाई धेरै राम्रो लाग्यो, हजुरलाई पनि मन पर्छ होला भनेर मैले आज सिकाउँदै छु। यो बेबी स्वेटर र जेन्ट्स स्वेटरमा विशेष गरेर सुहाउने जस्तो डिजाइन छ, यदि हजुरलाई मन पर्छ भने, नत्र मन पर्दैन भने बोर्डरमा चाहिँ एकदम राम्रो हुन्छ। एकचोटि बनाएर हेर्नु होला। हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दैनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नु होला। म आज हजुरलाई यो बुट्टा सिकाउँदै छु, म सुरु गर्छु। मैले यो स्वेटर बुन्ने यस्तो डिजाइनको धागोले नै तिर लगाउँदैछु र यो 10 नम्बर काँटी हो। यसमा यसरी मैले यति तिर लगाएँ। अब यति तिर लगाएर एउटा काँटी ठुट्छु। अब यो सुरु डिजाइनदेखि नै बिन्न सुरु गर्नुपर्ने हुन्छ। एक घर ठुटेर यो ढाका पछाडि नै हुन्छ। एक घर सुल्टो बिन्नुहोस्। सुरुको घर एक घर सुल्टो बिन्नुपर्छ, त्यसपछि धागा अगाडि दुई घर उल्टो, दुई घर उल्टो अनि धागा पछाडि अब दुई घर सुल्टो। यसरी दुई घर उल्टो दुई घर सुल्टो बनाउने, दुई घर उल्टो धागा पछाडि दुई घर सुल्टो। धागा अगाडि दुई घर उल्टो, यो सुल्टोपट्टिको बुनाइ हो। यसरी नै सबै लाइन पुरा गर्ने, दुई घर उल्टो दुई घर सुल्टो बनाएर मैले यो लाइनसम्म यहीँसम्म पुरा गर्छु, दुई घर उल्टो दुई घर सुल्टो बिनेर। यसरी दुई घर उल्टो दुई घर सुल्टो गराउँदै यहाँ अन्तिमसम्म लिएर यो एक घर मात्रै बचेको छ, एक घर बचेकोलाई ढाका अगाडि ल्याउने अनि उल्टो नै बिन्ने। यो सुल्टो बुनाइ हो। यो सुल्टोपट्टिको पहिलो लाइन हो, त्यसैले दुई घर उल्टो दुई घर सुल्टो बनाइयो। अब उल्टो लाइनमा सरासर सबै घर उल्टै उल्टो बुन्नुपर्ने। एक घर ठुट्ने अनि धागा अगाडि लिएर यसरी सबै घरलाई सरासर उल्टै उल्टो बुन्ने। दोस्रो लाइन सबै घर उल्टो बिनेर सकिसकेपछि अब तेस्रो लाइनमा पनि त्यही एक घर ठुट्ने अनि ढाका पछाडि नै हुन्छ। सुरुको घरलाई सुल्टो बिन्ने, त्यसपछि फेरि दुई घर उल्टो दुई घर सुल्टो, यसरी दुई घर उल्टो ढाका पछाडि दुई घर सुल्टो। यसरी दुई घर सुल्टो दुई घर उल्टो बनाइसकेपछि अब फेरि यो उल्टो लाइन सरासर सबै घर उल्टो बिन्ने, धागा अगाडि ल्याउने अनि यसरी सबै घर उल्टै उल्टो बिन्ने।
उल्टो लाइन पूरा भइसक्यो। अब एक घर ठुट्ने अनि एक दुई तीन चार यो सुरुको एक घर भयो उल्टो अनि दुई घर उल्टो अनि यो अर्को उल्टोको एक घरको मुनि छेउमा यसरी गुवाब्ने धागा पछाडिने छ अनि उल्टो भरण राखेर अगाडिपट्टि तान्ने यसरी। त्यसपछि यो धागोलाई योपट्टि यसमा राख्ने अनि पछाडिपट्टि गुवाबेर यो एक घर अनि यो उल्टो एक घरलाई सँगै दुई घर बनाउने यसरी। त्यसपछि बीचको दुई घर सरासर उल्टो बुन्ने धागा अगाडि ल्याउने अनि एक दुई यस्तो बन्छ। जुन यो बुट्टा बन्दैछ यो लाइनको, त्यसपछि धागा पछाडि गराउने अनि यो एक घर उल्टो यत्तिकै खाली बिन्ने। त्यसपछि फेरि एक दुई तिन तिन घर छोडेर यो चार घरमा आउने। यो एक घर उल्टो छ, यो उल्टोको मुनि सुरको लाइन यसरी मुनि यहाँ सुरुमा काँटी राख्ने यसरी अनि पछाडिपट्टि यस्तो भरण गराएर निकाल्ने। त्यसपछि यो घरलाई फेरि यो पछाडिपट्टिबाट राख्ने अनि यसरी पछाडिपट्टिबाट गुवाबेर यसलाई उल्टो भरण राखेर यस्तो बनाउने। त्यसपछि धागा अगाडि ल्याउने, दुई घर उल्टो बुन्ने, एक दुई दुई घर उल्टो, धागा पछाडि एक घर उल्टो। त्यसपछि फेरि एक दुई तिन तिन घर छोड्ने। यो उल्टो बुनाइको मुनि गएर यसरी भरण राख्ने अनि यो धागोलाई योपट्टि राखेर यो घर र यो एक घर उल्टोलाई पछाडिपट्टि गुवाबेर यसरी भरण निकाल्ने। त्यसपछि दुई घर छोडिदिने, यस्तो हुन्छ। अब यसरी नै बिन्दै बिन्दै यहाँ अन्तिम घरसम्म जानुपर्नेछ। मैले यसरी नै बिन्छु। यसरी बिन्ने अनि यो अन्तिम घरमा तिन घर बच्छ। यो बचेको घरलाई यसरी नै अहिले सरासर बिन्ने, उल्टो छ उल्टो नै बिन्ने। त्यसपछि एक घर उल्टो छ, उल्टो बिन्ने। हेर्नुहोस् यस्तो डिजाइन बन्यो। अब एक लाइनको डिजाइन बनिसक्यो, अब अर्को लाइनको डिजाइन बनाउनु पर्नेछ। अब अर्को लाइन डिजाइन बनाउनलाई योपट्टि सरासर सबै घर उल्टो बिन्ने, उल्टोपट्टि पनि यस्तो खालको डिजाइन बन्छ। एक घर ठुट्ने अनि सबै घर सरासर उल्टो बिन्ने। यसरी उल्टो लाइन सक्ने। अब
सुल्टो लाइन फेरि सुरुको लाइन जसरी बिन्यो त्यसरी नै बिन्नु पर्ने छ। एक घर ठुट्ने अनि सुरुको घरलाई मात्रै एक घर सुल्टो बिन्ने, त्यसपछि दुई घर उल्टो दुई घर सुल्टो बिन्ने, यसरी दुई घर उल्टो दुई घर सुल्टो गरेर सुल्टोपट्टि तिनचोटि उल्टोपट्टि तिनचोटि बिन्ने अनि फेरि डिजाइन बनाउनु पर्छ। मैले अब यसरी दुई घर सुल्टो दुई घर उल्टो गरेर उल्टोपट्टि र सुल्टोपट्टि गरी छ राउन्ड बुनाइ पुरा गर्छु। उल्टोपट्टि सबै घर सरासर उल्टो छ भने सुल्टोपट्टि फेरि दुई घर उल्टो दुई घर सुल्टो छ। मैले यसरी नै बिनेर छ लाइन पुरा गर्छु, त्यसपछि डिजाइन बनाउनु पर्नेछ। यसरी फेरि अगाडि यो लाइनमा जतिचोटि बिनियो त्यतिचोटि बिनिसकेपछि यस्तो बनिसकेको छ। अब यसैमा डिजाइन बनाउनु पर्नेछ। यसरी धागा ठुट्ने अनि एक घर सुल्टो बिन्ने, धागा अगाडि ल्याउने अनि एक दुई दुई घर उल्टो बिन्ने, त्यसपछि अब यसरी यो जुन यो घर गएर यहाँनिर बुनिएको छ त्यही घरमा यो काँटीलाई योपट्टि फर्काएर धागा पछाडि लग्ने अनि यो काँटीलाई यसमा फर्काएर पछाडिबाट यसरी भरण राख्ने अनि अगाडिबाट निकाल्ने, त्यसपछि यहीपट्टिबाट यसलाई राख्ने अनि एक दुई दुई घरलाई फेरि सँगै एक घर बनाउने। यसरी अगाडि योपट्टि गुवाएर यतातिर लिइन्थ्यो भने अहिले योपट्टि गुवाएर यतातिर लग्ने, त्यसपछि यति बनाइसकेपछि अब एक घर सुल्टो दुई घर उल्टो बिन्ने, फेरि एक दुई दुई घर उल्टो बुनियो, त्यसपछि यसरी यहाँनिर पुवाल देखिरहेको हुन्छ त्यही पुवालमा धागा पछाडि गराएर गुवाब्ने अनि यसरी भरण राखेर अगाडि ल्याउने, त्यसपछि यो ढाकालाई योपट्टि यसमा राखेर एक दुई दुई घरलाई पछाडिपट्टि गुवाबेर यसरी बनाउने। हेर्नुहोस् यस्तो डिजाइन बन्दै जान्छ। एकचोटि योपट्टि ल्याउने एकचोटि योपट्टि मोड्ने, हेर्नुहोस् यसमा पनि त्यस्तै छ। यो लाइन योपट्टि मोडियो अनि यो लाइन फेरि योपट्टि, यो लाइन योपट्टि, यो लाइन योपट्टि, यसरी नै बिनाइ। फेरि सुल्टोपट्टि दुई घर उल्टो दुई घर सुल्टो छ भने उल्टोपट्टि सरासर उल्टो छ, एकदमै सजिलो बुनाइ छ। यति बनाइसकेपछि फेरि एक घर हुन्छ त्यसलाई सुल्टो नै बिन्ने, सुल्टो बिनिसकेपछि ढाका अगाडि ल्याउने दुई घर उल्टो, दुई घर उल्टो बिनिसकेपछि धागा पछाडि लग्ने अनि यो यस्तरी यहाँ यसरी पुवाल देखिरहेको हुन्छ यही पुवालमा काँटी राख्ने अनि पछाडिपट्टिबाट भरण राखेर अगाडि ल्याउने, त्यसपछि यो ढागोलाई यसमा राखेर यो एक घर र यो सुल्टो एक घर गरेर दुई घरलाई एकै घर बनाउने, त्यसपछि यो एक घर सुल्टो भयो अनि ढाका अगाडि दुई घर उल्टो, त्यसपछि ढाका पछाडि फेरि यो जुन यो घर सुल्टो बिनेको यसको फेरि मुनि यसमा राखेर यसरी तान्ने अनि यो ढाकोलाई यसमा राख्ने, योसँग सुल्टो बिन्ने, त्यसपछि फेरि एक घर सुल्टो दुई घर उल्टो, दुई घर उल्टो बिनिसकेपछि धागा पछाडि लाग्ने, यो जुन यो घरको सिधा मुनि हुन्छ सुल्टो
त्यसकै प्वाल परेको ठाउँमा यसरी राख्ने अनि लिएर यसमा राख्ने एक दुई दुई घर सुल्टो अनि एक घर सुल्टो फेरि धागा अगाडि दुई घर उल्टो धागा पछाडि फेरि यसकै एक दुई तिन तिनको मुनिबाट यसरी राख्ने अनि धागा यसमा राख्ने दुई घरलाई एक घर बनाउने त्यसपछि सुल्टो बिन्ने धागा अगाडि ल्याउने दुई घर उल्टो धागा पछाडि अनि यो घरमा यसरी राखेर ल्याउने त्यसपछि यो घर र यो घर यसरी बिन्ने त्यसपछि एक घर सुल्टै हुन्छ धागा अगाडि ल्याउने यो अन्तिमको घर उल्टो यसरी यस्तो डिजाइनको बनाउन सक्नुहुन्छ। हेर्नुहोस् अब हजुरलाई मनपर्छ भने यत्तिकै बोर्डर बनाएर बुट्टा राख्न पनि सक्नुहुन्छ र यो अलि सानो बोर्डर लाग्छ भने ठुलो बोर्डरमा पनि यति जति बिनेर हजुरले बुट्टा सुरु गर्न सक्नुहुन्छ। या हजुरलाई यो बोर्डर डिजाइन नै बुट्टा जस्तो लाग्यो र हजुरले कुनै स्वेटर टोपीमा प्रयोग गर्न चाहनुहुन्छ भने स्वेटर टोपीमा पनि डिजाइन बन्छ। यसरी नै बनाउनु पर्छ। अब यो बनाइसकेपछि उल्टोपट्टि फेरि सरासर सबै घर उल्टो बुन्ने त्यसपछि फेरि दुई घर उल्टो दुई घर सुल्टो दुई घर उल्टो दुई घर सुल्टो गरेर पुरा गर्ने त्यही यो बुट्टा बनाउने बेला यो बुट्टा बनाउने बेला जतिपटक बिन्यो त्यतिपटक बिन्ने त्यसपछि फेरि अब सुरुको लाइनमा कुनपट्टि मोडियो त्यहीपट्टि मोड्ने यो तेस्रो लाइनको बुट्टा बनाउनु बेला त्यसपछि तेस्रो लाइनको बुट्टा बनिसक्यो भने फेरि चौथो लाइनको बुट्टा बनाउनु बेला फेरि यो दोस्रो लाइनको बुट्टा जसरी मोडियो त्यसरी मोड्ने त्यसपछि यस्तो डिजाइनको बोर्डर बन्ने गर्छ। हजुरलाई आजको यो बोर्डर डिजाइन या बुट्टा डिजाइन कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेलाइकन प्रेस गर्नुहोला। मैले फेरि आगामी दिनहरूमा नयाँ नयाँ बुन्ने तरिकाहरू अवश्य पनि ल्याउने छु। यतिन्जेलसम्म हजुरले मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्ते।